ओ माई गड मोबाइल कम्पनीहरूले चाहिँ के गरेको न्यू इयरमा आउँदै चाहिँ नेपाली बजार चाहिँ खतरा खतरा मोबाइल पो लन्च गरिरहेको छ त really, I'm really sorry, but एकदम कमेडी यार के होइन के भने चाहिँ पोकोले चाहिँ एउटा चाहिँ खतरा मोबाइल आफ्नो चाहिँ रिब्रान्ड गरेको त खतरा मोबाइल नेपाली बजारमा लन्च गर्यो के आउटडेटेड अपरेटिङ सिस्टम आउटडेटेड सबै आउटडेटेड भएको चाहिँ लन्च गरेपछि त्यही हो यसलाई र त्यहीलाई होइन इन्सपायर्ड भएर चाहिँ रियलमीले पनि आफ्नो एउटा बबाल मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरेको छ। तपाईँले चाहिँ एकदमै खतरा मोबाइल पाउनुहुनेछ। 4GB को ऱ्याम 128GB को स्टोरेज रहेको छ। आउटडेटेड तपाईँले चाहिँ होइन माइक्रो युएसबी पोर्टलाई देख्न सक्नुहुन्छ किनकि युएसबी टाइप सी त जहिले पनि दिन्छ। सो अहिले चाहिँ आउटडेटेड दिन पर्यो किन अहिले चाहिँ हामीले चाहिँ पञ्च होल डिस्प्ले देखिरहेका छौँ। त्यो जहिले पनि दिन्छ पञ्च होल डिस्प्ले तर चाहिँ रियलमीले चाहिँ यसमा चाहिँ वाटर डब नचलाई लिएर आएको छ। एचडीको चाहिँ तपाईँलाई रेजुलेसन दिइरहेको छ र प्राइसको चाहिँ हामीले कुरा गर्ने भने एकदमै राम्रो प्राइसमा चाहिँ उसले लन्च गरेको छ। रियली हो यस्तो राम्रो प्राइस रहेको छ। जुन प्राइस रहेको छ 20,000 रुपिस। हजुर 20,000 रुपिसमा चाहिँ कामै नलाग्ने मोबाइल तपाईँले चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। जहाँ चाहिँ तपाईँले मैले भन्न पर्यो भने या मलाई चाहिँ त्यसको याद आएको थियो तपाईँहरूको चाहिँ पब्जी चाहिँ फिरिल्लो घिउ जस्तो पब्जी जान्छ नि फेरि हो रियलमी सनाको जुन यो मोबाइल रहेको छ रियलमी C25Y तपाईँको हातमा भएपछि चिकन डिनर त कति हो तपाईँले चाहिँ गेम खेल्नै पर्दैन चिकन डिनर आफै आउँछ। हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। ओके गाइस फन चाहिँ धेरै नै भइसकेको छ। आई होप द्याट तपाईँहरूलाई चाहिँ होइन हल्का चाहिँ डिफ्रेन्ट चाहिँ मन पर्यो होला। केही डिफ्रेन्ट चाहिँ हामी चाहिँ गरिरहेका छौँ। अफकोर्स कम्पनीहरूले पनि डिफ्रेन्ट गऱ्यो भने चाहिँ हामीले त केही डिफ्रेन्ट त गर्नु पर्यो नि होइन र। कम्पनीले बबाल मोबाइल निकालेको छ। सो जे भए पनि रियलमीले आफ्नो एउटा इन्ट्री लेभलको मोबाइललाई नेपाली बजारमा लन्च गरेको छ। यसैको बारेमा हामीले कुरा गर्नेछौँ। मलाई के कस्तो लाग्यो तपाईँले थाहा पाइसक्नु होला बट इन डिटेल चाहिँ अब हामीले चाहिँ कुरा गर्नेछौँ है। रियलमीले आफ्नो चाहिँ आउटडेटेड एउटा मोबाइललाई नेपाली बजारमा चाहिँ लन्च गरेको छ जुन रहेको छ Realme C25Y रहेको छ। आउटडेटेड मैले किन भनेको भनेपछि तपाईँलाई मैले पहिले भने यसको डिस्प्ले चाहिँ एकदमै आउटडेटेड म मान्छु। जुन चाहिँ तपाईँहरूले यसमा 6.5 इन्चको आइपिएस एलसिडीलाई देख्न सक्नुहुनेछ। एचडी प्लसको प्यानल रहेको छ। धन्य एचडी प्लस चाहिँ रहेको छ प्लस भने जोडिएको छ। बट तपाईँहरूले चाहिँ यसमा वाटर ड्रप नोजलाई देख्न सक्नुहुन्छ जुन चाहिँ गायब भइसकेको हो कि 2021मै हामीले चाहिँ यसलाई गायब गर्यो त अझ 2022मा नेपालमा लिएर चाहिँ त्यो पनि अझ नयाँ वर्षमा चाहिँ लन्च गरेको छ। द्याट्स ग्रेट। ब्याट्री ब्याकअपको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ 5000 mAhको ब्याट्री ब्याकअप रहेको छ जुन चाहिँ एकदमै राम्रो र 18 वाटको फास्ट चार्जिङ भनेको छ उनीहरूले चाहिँ। अब चाहिँ एज पर रियलमी चाहिँ 18 वाटको चाहिँ फास्ट चार्जिङ भनेको छ। सायद 33 वाट 27 वाट 65 वाट चाहिँ हल्लु चार्जिङ गर्छ यिनीहरू चाहिँ। र यसमा चाहिँ युएसबी टाइप सी अब वान अफ द बेस्ट हो भन्ने चाहिँ अरूले भन्छ चाहिँ होइन माइक्रो युएसबी हो होइन। युएसबी त सबैले दिएको छ भने चाहिँ माइक्रो युएसबीको किनभने चाहिँ पोर्ट दिएको छ जुन चाहिँ कस्तो लाग्यो कि। सो लेट्स टक अबाउट प्रोसेसरको बारेमा चाहिँ हुन्छ अब नयाँ प्रोसेसर युज गरेको छ त्यो चाहिँ ठिकै म मान्छु। म चाहिँ खासै केही पनि कुरा गर्दिनँ किनकि भर्खरको नयाँ प्रोसेसर अनि युनिसकको चाहिँ प्रोसेसरले युज गरेको जुन चाहिँ T610 को प्रोसेसर रहेको छ। 12 नानोमिटरमा चाहिँ बनेको चाहिँ प्रोसेसर रहेको छ है। सो तपाईँ कुरा बुझ्नु तपाईँको पब्जी कसरी चल्छ। ऱ्याम र रोमको चाहिँ हामीले कुरा गर्यो भने 4GB र 128GB स्टोरेजवाला मात्रै चाहिँ नेपाली बजारमा लन्च गरेको छ। प्राइसको बारेमा यदि हामीले कुरा गर्यो भने चाहिँ 20,500 रुपियाँ रहेको छ। 20,500 रुपियाँ मैले तपाईँलाई सुन 20 भनेको थिएँ होइन 20,500 रुपियाँमा तपाईँले दराजबाट चाहिँ यो मोबाइल चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। रेगुलर नम्बर सेन्सर सबै यसमा रहेको छ। यसको मोबाइलको भन्दा अब अरू चाहिँ के कुरा गर्ने डिजाइन लुक्समा देख्नु नि भएको होला। क्यामेरा चाहिँ 50 मेगापिक्सलको क्यामेरा रहेको छ। कुनै पनि गेम चेन्जर्स क्यामेरा चाहिँ म मान्दैन जुन चाहिँ 50 मेगापिक्सलको। बाँकीको क्यामेरा पनि त हेर्नु पर्यो नि। बाँकीको क्यामेराको हामीले कुरा गर्यो भने चाहिँ दुईवटा चाहिँ 22 मेगापिक्सलको चाहिँ होइन क्यामेरा रहेको छ जुन चाहिँ तपाईँले चाहिँ जिन्दगीमा चाहिँ कहिले पनि युज गर्नु हुँदैन कि। यदि तपाईँले चाहिँ 2 मेगापिक्सलको क्यामेराको जुन सेन्सर युज गर्नुभएको भए चाहिँ कमेन्ट्समा चाहिँ कमेन्ट गर्नु होला। सायद तपाईँको लागि चाहिँ हामीले चाहिँ अवार्डको पनि व्यवस्था गर्नेछौँ। यसै गरी सेल्फी क्यामेरा पनि बबाल रहेको छ। तपाईँको फोटो यस्तो आउँछ यदि तपाईँले टिकटकमा भिडियो बनाउनु हुँदा भने चाहिँ आइएम स्योर द्याट कि तपाईँको चाहिँ होइन भिडियोमा चाहिँ होइन मोर देन -35.801 को चाहिँ तपाईँले चाहिँ लाइक र कमेन्ट आउँछ। र फ्लरको चाहिँ हामीले कुरा गर्ने हो भने त कुरै नगर्नुहोस् पिठो आउँछ के फ्लावर के अरे फ्लावरको ठाउँ चाहिँ फ्लावर आउँछ के।
सो यु गट माई पोइन्ट राइट द्याट्स अ ग्रेट क्यामेराहरू रहेको छ कि बाँकीको चाहिँ सबै ठिकठाक रहेछ आई डोन्ट नो वाइ किन यस्तो बेचेको जहाँसम्म मलाई लाग्थ्यो सायद चाहिँ 4 GB र 128 GB स्टोरेजवाला चाहिँ उसले चाहिँ होइन अलमोस्ट चाहिँ 16 देखि 18,000को बिचमा चाहिँ लन्च गर्छ होला जस्तो मलाई लागेको छ तर चाहिँ 20,000 पनि नागेको छ जुन चाहिँ युजलेस चाहिँ भएको छ यसको बारेमा त अरू त के कुरा गर्ने हो तपाईँले सबै कुरा चाहिँ थाहा पाइसक्नु भएको छ रेगुलर नम्बर सेन्सर सबै छ ब्लुटुथ जो 5.0 को रहेको छ त्यो पनि पुरानी हो र दुईवटा सिम तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ त्यस्तो भए पनि डे टु डे युज गर्नको लागि चाहिँ ठिकै छ तर चाहिँ प्राइस चाहिँ महँगो छ र साथीहरू होइन तपाईँलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नु होला यसमा खासै कुरा गर्ने मेरो कुरा केही पनि छैन होइन आइ एम टेलिङ यु आई डोन्ट रेकमेन्डेड यु टु बाई दिस काइन्ड अफ मोबाइल होइन र अर्को चाहिँ हामीले कुरा गर्ने भने तपाईँले 20,500 तपाईँले यदि खर्च गर्नुहुन्छ भने चाहिँ तपाईँ त्यो 500 रुपियाँ बढी दिएर चाहिँ होइन रेडमी 10 प्राइम ल्याउनु चाहिँ एकदमै राम्रो हुन्छ रेडमी 10 प्राइम पहिला त हामीले चाहिँ फास्ट रहेको छ प्रोसेसरको चाहिँ हामीले हिसाबले हेर्ने पनि त्यो फास्ट रहेको छ डिजाइन र लुक्स पनि राम्रो रहेको छ पन्च होल डिस्प्ले रहेको छ तपाईँलाई होइन युएसबी टाइप सी दिएको छ उसले चाहिँ अरे अर्को दिएको छैन क्यामेराकै कुरा गर्ने त्यहाँ त एटलिस्ट 3टा क्यामेरा त रहेको छ होइन एक्स्ट्राकै अझ एउटा एक्स्ट्रा क्यामेरा छ जुन चाहिँ तपाईँले चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गलको सेन्सर पनि देख्न सक्नुहुन्छ त्यो त राम्रो रहेको छ त्यो कमसेकम यसमा त्यो पनि छैन 2 मेगापिक्सल के गर्ने एटलिस्ट 8 मेगापिक्सल त अल्ट्रा वाइड एङ्गलको फोटो त क्याप्चर गर्न सक्नुहुनेछ यसको साथसाथ ब्याट्री ब्याकअप पनि एकदमै राम्रो रहेछ तपाईँलाई चाहिँ 6000 mAh को ब्याट्री ब्याकअप दिएको छ फेरि 18 वाटकै चार्जिङ एडेप्टर दिए पनि तपाईँलाई चाहिँ जियोस टाइप सी त दिएको छ सो सायद तपाईँहरू चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला आई नो द्याट कि तपाईँहरूले भिडियो हेरेर पनि खच्चै लागेको होला टिफिन त कहिले हामीले गरिरहेका छौँ यो भिडियो पनि तपाईँलाई कस्तो लागेको छ कमेन्ट गर्न र हाम्रो च्यानल सब्सक्राइब गर्नु च्यानल सब्सक्राइब सामनेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला